क्वेशन नम्बर 4 मा यो दुईटा सेट्स ए र बी दिएको छ र हामीले ए क्रस बी र बी क्रस ए पत्ता लगाउनु पर्ने छ अनि यो दुईटा चाहिँ इक्वल छैन भनेर प्रुभ गर्नुपर्ने छ। यसको लागि सबभन्दा सुरुमा हामीले दिएको सेट्स लेख्यौं, त्यसपछि ए क्रस बी पत्ता लगाउन पहिला ए सेट अनि त्यसपछि क्रस अनि बी सेट। अब यो कार्टेशियन प्रोडक्ट बनाउँदा चाहिँ पहिला यो ए अनि सी, त्यसपछि फेरि ए अनि डी अनि बीसी बीडी, यसरी हामीले ए क्रस बी निकाल्यौं। त्यस्तै बी क्रस ए चाहिँ सीए सीबी डीए डीबी गरेर निकाल्छौं। अब यो दुईटा अर्डर पेयर इक्वल छैन, यहाँ एसी छ यहाँ सीए छ, त्यही भएर यो इक्वल भएन, यो प्रुफ भयो। क्वेशन नम्बर 4 र 5 उस्तै नै छ। यहाँ चाहिँ पी र क्यू सेट दिएको छ, पी क्रस क्यू र क्यू क्रस पी निकाल्नु पर्ने छ अनि यो 4 को जसरी नै हामीले पी क्रस क्यू चाहिँ क्यू क्रस पी सँग इक्वल हुँदैन भनेर प्रुभ गर्नुपर्ने छ। पी सेट र क्यू सेट लेख्यौं र सुरुमा पी क्रस क्यू निकाल्यौं, त्यसपछि क्यू क्रस पी निकाल्यौं अनि यो दुईटा यहाँ 1 - 1 छ, यहाँ -1 1 छ, त्यही भएर यो कार्टेशियन प्रोडक्ट इक्वल भएन। क्वेशन नम्बर 6 मा चाहिँ यो दुईटा सेट ए बी दिएको छ र हामीले ए क्रस बी निकालेर बी क्रस ए निकाल्नु पर्ने छ, त्यसपछि यो दुईटैलाई कार्टेशियन प्लेनमा देखाउनु पर्ने छ। सबभन्दा सुरुमा हामीले दिएको सेटहरु लेख्यौं, त्यसपछि ए क्रस बी र बी क्रस ए निकाल्यौं पहिलाकै जसरी। त्यसपछि कार्टेशियन प्लेन भनेको चाहिँ यस्तो फिगरलाई भनिन्छ। यसमा चाहिँ हामीले यो कार्टेशियन प्रोडक्टलाई चाहिँ हामीले प्लट गर्यौं। यसरी यो पेपरमा यस्तो पेपरमा प्लट गर्दा नै हुन्छ र यसरी ग्राफ पेपरमा प्लट गर्दा नै हुन्छ। प्लट गर्नको लागि चाहिँ हामीले यो जुन अगाडिको प्रत्येक अर्डर पेयरको जुन अगाडिको छ त्यसलाई चाहिँ एक्स एक्सिस तिर र पछाडिकोलाई चाहिँ वाई एक्सिस तिर प्लट गर्छौं र यो यस्तो डट चाहिँ यो दुईटा जहाँनिर भेट हुन्छ त्यहाँनिर चाहिँ हामी यस्तो डट लगाउँछौं, यस्तो चिन्ह। जस्तै यसमा 1 चाहिँ एक्स तिर अनि 4 चाहिँ वाई तिर भयो। अब यो 1 र 4 दुईटै सिधा सिधा ल्याउँदाखेरि जहाँ भेट्छ त्यही हामी यस्तो पोइन्ट दिन्छौं 1 4, त्यसरी 1 र -1 1 यता अनि -1 तल, 2 4 एक्स तिर 2 अनि वाई तिर 4 माथि, यो चाहिँ 2 4 भयो अनि 2 -1 यो 2 भयो। त्यसपछि वाई तिर चाहिँ -1 3 4 यता एक्स तिर 3 वाई तिर 4 अनि 3 -1 एक्स तिर 3 वाई तिर -1 3 र -1 यहाँ भेट्छ, त्यही भएर 3 -1 यहाँ हुन्छ। ग्राफ पेपरमा पनि प्लट गर्दाखेरि 1 र 4 यहाँ हुन्छ, त्यसपछि 2 4 त्यसपछि 3 4 1 -1 2 4 2 -1 3 4 3 -1। त्यस्तै बी क्रस ए को लागि पनि 4 1 4 1 4 2 4 3 -1 1 -1 2 -1 3 यहाँ पनि हामी यसरी प्लट गर्न सक्छौं। -1 1 -1 2 -1 3 4 1 4 2 4 3 यसरी यो तरिकाले अथवा यो तरिकाले हामी एक्जाममा प्लट गर्न सक्छौं। क्वेशन नम्बर 7 मा चाहिँ यो दुईवटा पोइन्ट्स दिएको छ, ए क्रस बी र बी क्रस ए निकालेर हामीले यसलाई टेबल र म्यापिङ डायग्राममा देखाउनु पर्ने छ। सबभन्दा सुरुमा हामीले दिएको सेट्स ए बी लेख्यौं, त्यसपछि ए क्रस बी निकाल्यौं, बी क्रस ए निकाल्यौं
अनि त्यसलाई टेबल फर्ममा हामीले यसरी लेख्यौं। a क्रस b को लागि जुन चाहिँ पहिला छ त्यसलाई हामी यतातिर लेख्छौं र जुन पछि छ त्यसलाई हामी यतातिर लेख्छौं। यसको एलिमेन्ट्सहरु 2 र 3 हो र b को एलिमेन्ट्स -2 र 4 हो। अब यो भित्र चाहिँ हामी यो र यो पेयर गर्छौं। यो 2 अनि -2, यो 2 अनि यो 4, यो 3 अनि यो -2, यो 3 अनि यो 4। त्यस्तै b क्रस a को लागि b यतातिर हुन्छ र a चाहिँ यतातिर हुन्छ। अनि यो b को एलिमेन्ट्स -2 4, a को एलिमेन्ट्स 2 3 अनि त्यसपछि यो -2 2, -2 3, 4 2, 4 3। यसरी टेबल फर्म सक्यो। त्यसपछि रिप्रेजेन्टेसन इन म्यापिङ डायग्राम भनेको यस्तो डायग्रामलाई म्यापिङ डायग्राम भन्छ। a क्रस b को लागि चाहिँ जुन सुरुमा छ त्यसलाई हामी सुरुमा र जुन पछि छ त्यसलाई हामी पछाडी ड्रा गर्छौं। यसको पनि त्यस्तै b सुरु भएकोले b लाई पहिला र a पछि भएकोले a लाई पछाडी। यताको प्रत्येक पोइन्टमा हामी एरो बनाउँछौं। 2 देखि -2 मा र 4 मा, त्यस्तै 3 देखि -2 र 4 मा। यता पनि -2 देखि 2 मा र -2 देखि 3 मा एरो बनायौं। त्यसपछि 4 देखि पनि 2 र 3 मा एरो बनायौं। क्वेशन नम्बर 8 मा यो दुईटा सेट्स PQ दिएको छ। P क्रस Q र Q क्रस P निकालेर हामीले यसलाई म्यापिङ डायग्राम र कार्टेसियन प्लेनमा देखाउनु पर्ने छ। सुरुमा हामीले यो दिएको सेट्स P र Q लेख्यौं। P क्रस Q निकाल्यौं। त्यसपछि Q क्रस P निकाल्यौं र म्यापिङ डायग्राममा P क्रस Q को म्यापिङ डायग्राम निकाल्नको लागि P को एलिमेन्ट्सहरु लेख्यौं। त्यसपछि Q को लेख्यौं र P को प्रत्येक एलिमेन्ट्स देखि Q को प्रत्येक एलिमेन्ट्समा एरो बनायौं। त्यसपछि कार्टेसियन प्लेनमा हामीले यो 1 4 1 6 जुन यतापटि आएको छ 1 4 1 6 त्यसलाई हामीले 1 4 1 6 मा प्लट गर्यौं। त्यसरी नै 2 4 2 6 3 4 3 6 प्लट गर्यौं। यसको पनि 4 1 4 2 4 3 4 1 4 2 4 3 त्यसपछि 6 1 6 2 6 3 यसलाई पनि हामीले प्लट गर्यौं 6 1 6 2 6 3। यो कार्टेसियन प्लेनलाई हामी यसरी ग्राफ पेपरमा पनि देखाउन सक्छौं। ग्राफ पेपरमा देखाउँदा चाहिँ एकदमै सजिलो हुन्छ। यो चाहिँ P क्रस Q को लागि हो भने यो चाहिँ Q क्रस P को लागि हो। यो P क्रस Q र Q क्रस P जुन हामी यस्तो पेपरमा बनाएका छौं, हामी ग्राफ पेपरमा प्लट गर्दा चाहिँ छिटो र सजिलो हुन्छ। क्वेशन नम्बर 9 मा यो AB सेट दिएको छ। A क्रस B, B क्रस A र A क्रस A निकाल्नु पर्ने छ र हामीले यसलाई म्यापिङ डायग्राम र कार्टेसियन प्लेनमा देखाउनु पर्ने छ। A र B दिएको सेट लेख्यौं। त्यसपछि A क्रस B निकाल्यौं, B क्रस A निकाल्यौं, A क्रस A निकाल्यौं। A क्रस A को लागि चाहिँ A सेट अनि त्यसपछि फेरि क्रस अनि फेरि A सेट नै लेख्छौं। यसरी 2 2 2 3 3 2 3 3 निकाल्छौं। अनि म्यापिङ डायग्रामको लागि A क्रस B को लागि A सुरुमा, त्यसपछि B, B क्रस A को लागि B सुरुमा, त्यसपछि A क्रस A को लागि A अनि फेरि A नै बनाउँछौं र यसरी बनाएपछि पहिलो सेटको प्रत्येक एलिमेन्ट्स देखि दोस्रो सेटको प्रत्येक एलिमेन्टमा एरो बनाउँछौं। 2 देखि 5 6 7 मा अनि फेरि 3 देखि 5 6 7 मा एरो बनाएका छौं। यहाँ पनि 5 देखि 2 3 मा, 6 देखि 2 3 मा, 7 देखि 2 3 मा, यसमा 2 देखि 2 मा 3 मा, फेरि 3 देखि 2 मा 3 मा यसरी म्यापिङ डायग्राम। जब हामी कार्टेसियन प्लेन चाहिँ ग्राफमा देखाउँछौं यसरी सोन इन ग्राफ पेपर भनेर लेख्दा मजाले बुझिन्छ। यो चाहिँ हामीले सेम टु सेम एक्जाममा जसरी लेख्नु पर्ने हुन्छ त्यसरी नै लेखेका छौं। यसको कति छ 2 5 2 6 2 7
त्यसपछि 3 5 3 र 5 यहाँ भेट हुन्छ। त्यसरी नै 3 6 अनि 3 7। बी क्रस ए को चाहिँ 5 2 त्यसपछि 5 3 6 2 6 3 त्यसपछि 7 2 7 3 7 2 7 3 रहेको छ। अनि ए क्रस ए को चाहिँ 2 2 2 3 3 2 अनि 3 3